आज म तपाईँहरूलाई सिङ्गल पावर सकेट चाहिँ घरमा कसरी जोड्ने भनेर चाहिँ म देखाउँदैछु। यो सिङ्गल पावर सकेट ग्याङबाट रहेको छ, हेर्न सक्नुहुनेछ। र यो चाहिँ तपाईँहरूले घरमा फ्रिजहरूको लागि, मोटरहरूको लागि, ह्याभी चिजहरूको लागि पनि तपाईँले यो जोड्न युज गर्न सक्नुहुन्छ। तर यो जोड्नका लागि तपाईँले कुनै टेक्निसियनहरू चाहिँदैन र तपाईँले आफै घरमा जोड्न सक्नुहुन्छ। कसरी जोड्न सक्नुहुन्छ भनेर म तपाईँलाई भिडियोमा देखाउँदैछु, भिडियो हेर्नुहोला। सर्वप्रथम यो पावर सकेटको यो बेग्लै हुन्छ ग्याङको, र यो यसको पनि बेग्लै हुन्छ। र सर्वप्रथम यो कसरी जोड्ने त, यो अलरेडी दुईवटा तार दिएको छ। यो तारहरू चाहिँ इन्डिकेटरको रहेको छ। यो तारले चाहिँ इन्डिकेटरको काम गर्छ। र यो पावर सकेटमा अगाडिपट्टि 6वटा प्वाल भए पनि यसको भित्रपट्टिको चाहिँ यो 3वटा मात्रै रहेको हुन्छ। यसको 3वटा कनेक्सनले चाहिँ तपाईँले बिजुलीको यो 6वटा प्वालमा बिजुली सप्लाई हुन्छ। र म तपाईँलाई देखाउँदैछु। सर्वप्रथम यो तपाईँले चिन्नुपर्ने हुन्छ। यो त स्विचको भइहाल्यो, स्विचको अन अफको दुईवटाको आइहाल्यो भनेदेखि यो चाहिँ तिनवटा के हुन् भनेर सर्वप्रथम तपाईँहरूले जान्न जरुरी छ। यो चाहिँ मेन लाइन, लाइफ लाइन भन्छ। यो चाहिँ जुन तारहरू, रातो तारहरू, बिजुलीको बल्ने तार हुन्छ, त्यो लाइफ लाइन भयो। यो न्युटन भयो, र यो अर्थिङ रहेको छ। यी तिनवटा कनेक्सन गरिसकेपछि यसलाई अर्थिङको लागि मात्रै तपाईँले तार निकाल्न सक्नुहुन्छ। अलिकति जुम गरेर तपाईँलाई म देखाउँदैछु यो अर्थिङको। एकचोटि पुनः म तपाईँलाई देखाउँदैछु। यो अर्थिङको भयो, यो लाइफ लाइनको भयो, र यो न्युट्रलको भयो। र यसलाई अब कसरी जोड्ने र यो स्विचबाट कसरी कन्ट्रोल गर्ने भन्ने कुरा म देखाउँदैछु। सर्वप्रथम तपाईँले एउटा कनेक्सनको लागि एउटा सानो तार काट्नु होला। मैले काटेर रेडी बनाएको छु। र यो जुन स्विचको अन अफ छ, यो अन अफमा तपाईँले जोड्न सक्नुहुन्छ, र यो जुनैमा पनि जोड्न सक्नुहुन्छ। र मैले सहजको लागि यो खोल्नु होला। मैले चाहिँ यो तल माथि दुईटैमा कुनैमा पनि जोड्न सक्नुहुन्छ। सर्वप्रथम मैले तलकोबाट सजिलो हुने भएर मैले यो तल्लोमा लगेर जोड्दैछु। तपाईँले पनि यसरी जोड्न सक्नुहुन्छ आफ्नो घरमा। यो माइनस प्लसवाला टेस्टर रहेको छ मसँग। तपाईँहरू पनि जसरी हुन्छ, जसरी सजिलो हुन्छ त्यसरी गर्नुहोला। र यसमा मैले यसरी टाइट गरेर कस्नु होला। र अर्को, अब यसबाट लगेर चाहिँ हामीले लाइफ लाइनमा चाहिँ यो जोड्नुपर्ने हुन्छ। लाइफ लाइनको जुन लाइफ एल लेखेको छ, यो एन लेखेको छ, राम्ररी हेर्नु होला। र यसमा मैले लाइफ लाइनमा लगेर यसलाई जोड्दैछु। र यो सँगसँगै अहिले नै तपाईँहरूलाई मैले जानकारी गरेँ, यो इन्डिकेटरको यो छ। यो इन्डिकेटरको एउटा तपाईँले अहिले नै जोड्नु होला, पछि तपाईँलाई अप्ठ्यारो हुन्छ। यो इन्डिकेटरको तार रहेको छ। इन्डिकेटरको तार अहिले नै हाल्नुभयो भनेदेखि भरे खोलिराख्नुपर्ने जरुरत हुँदैन। यो एउटा तार तपाईँले यो कनेक्सन गरेको ठाउँमा राख्नु होला, एउटा स्विचको कनेक्सन। यो स्विच अन अफ गर्दाखेरि तपाईँले यो बल छ इन्डिकेटर बाल्नको लागि, अफ गर्दा अफ हुने भएकोले मैले यो लाइफ लाइनमा एउटा इन्डिकेटरको तार पनि हालिदिँदैछु। हेर्नु होला राम्ररी, मजाले टाइट गरेर कस्नु होला। जति लुज भयो तपाईँको पावर सकेटलाई यसले चाहिँ जलाउने काम गर्छ। मजाले हेर्नु होला है, तपाईँहरूको लागि भनेर यो भिडियो बनाउँदैछु। यस्तै खालका भिडियोहरू तपाईँलाई चाहिन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, र नोटिफिकेसन बटनलाई पनि अन गर्नु होला, किनकि ताकि भोलि पर्सि तपाईँलाई अन्य कुराहरू पनि मेरो च्यानलबाट देखाउनेछु। र यसरी टाइट गरिसकेपछि अब हामीले यसमा जोडिसक्यौँ। यो त भयो हाम्रो चाहिँ कनेक्सन गरेको स्विचसँग। र अब तपाईँको मेन जुन बल्ने तार हुन्छ, रातो तार, तर मैले हरियो तार युज गर्न लागेको छु। जुन स्विचको माथिल्लोमा रहेको थियो यसलाई तपाईँले अन गर्नु होला, ओपन गर्नु होला। र यो भनेको चाहिँ टेस्टर राख्दाखेरि बल्ने तार, रातो तारलाई चाहिँ तपाईँले स्विचको माथिल्लोमा, जुनमा तपाईँले लगाउनु, माथिल्लो नभनौँ, तपाईँले तलतिर अघि युज गर्नुभएको छ भने अहिले मासतिर लगाउनु, अघि मासतिर युज गर्नुभएको छ भने अहिले तलतिरको स्विचको उसमा पोइन्टमा तपाईँले यसलाई तारलाई मजाले लगाउनु होला, र यसलाई पनि टाइट गरिदिनु होला। यसरी टाइट, मजाले टाइट गरिदिनु होला कि ताकि यो ननिक्लियोस्। र अब तपाईँसँग जुन न्युट्रलको लागि अर्को तार हुन्छ, कालो तार भन्छौँ हामी, त्यो कालो तार र यो जुन रहेको थियो एउटा
इन्डिकेटरको यो तारलाई एकै ठाउँ हालिदिनु होला, यसरी मजाले हालिदिनु होला। र यो न्युट्रल लेखेको जहाँ न्युट्रल लेखेको छ मेरो फुसको यहाँनिर न्युट्रल राखेको ठाउँमा तपाईँले टक्कसँगले यसरी लगाइदिनु होला। जुन तारहरू मैले निकालेको छु यो तारहरू चाहिँ लाइनमा लगाउने तार हो, यो एउटा लाइनमा लगाउने तार हो र यो पनि लाइनमा लाग्छ र यसले कनेक्सन गर्छ कि गर्दैन भनेर यो इन्डिकेटरको तार हो, एउटा न्युट्रलमा लगाइदिनु भयो भनेदेखि एउटा लाइफ लाइनमा लगाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँले अन अफ गर्दाखेरि बन्द हुने खुल्ने चाहिँ काम गर्छ यसले। र यो पनि म तपाईँलाई यसलाई पनि मजाले टाइट गर्नु होला ताकि यो ननिक्लियोस्, अर्को तारमा नछोस् र तपाईँको पावर सकेट नजलोस्। अब यति गरिसकेपछि हामीले अन अफ कन्ट्रोल गर्न सक्ने, हामीले स्विचबाट कन्ट्रोल गर्न सक्ने भइसकेका छौँ। र यो पावर सकेटलाई मजाले यो गर्नुहोस् कि हामी लाइनमा चेक गर्छौँ। यो ग्याङको भएकोले अप्ठ्यारो हुन्छ र म यसरी राखेर गर्नको लागि म तपाईँहरूलाई देखाउँदैछु। अब मैले यो तारहरू फिक्स गरिसकेँ। मैले तपाईँलाई यो देखाइसकेको छु, यो जो कसरी चाहिँ फिट गरेको छु भनेर पनि मैले तपाईँलाई अगाडि देखाइसकेको छु। अब यसले काम गर्छ कि गर्दैन, मैले यो बट्टा लगाउनुभन्दा यसको बक्स लगाउनुभन्दा अगाडि म चेक गर्छु, लाइन दिन्छु। हेर्नु होला, मैले लाइन दिइसकेँ र अब यतापट्टि म देखाउँदैछु, यतापट्टि आइदिनु होला। यहाँ हेर्नुहोस्, मैले लाइन जोडेँ। अब यो अन अफ भएको छ कि छैन लाइनमा यो देख्नुहोस्, लाइन आयो। मेरो पावर यहाँ राम्ररी क्लियर भएको थिएन, त्यही भएर अन अफ हुन्। अब तपाईँले अन अफ गर्न सक्नुहुन्छ यसबाट। अलिक मजाले देखाउनु पर्ने, म तपाईँलाई देखाउँदैछु। यो रहेको छ, अन अफ गर्न सक्यो। अब यति भएपछि अन अफ गर्न सक्यो। यसरी नै तपाईँहरू पनि घरमा आफ्नो पावर सिङ्गल पावर सकेट आफैले चाहिँ लाउन चाहनुहुन्छ भने यसरी लाउन सक्नुहुनेछ। यस्तै खालका नयाँ भिडियोका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।